आज मिति दुई हजार असी साल चैत नौ गते शुक्रबार तदनुसार मार्च महिनाको बाइस तारिक दुई हजार चौबिस फागुन शुक्ल पक्ष त्रयोदशी तिथि आज बिहान छ बजेर पाँच मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ छ चो बजेर सोह्र मिनटमा उस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि विशेष उपहार हात लागि हुन सक्नेछ

छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ रोकिएको काम बन्नुका साथै जिम्मेवारी बढ्नेछ दिगो फाइदा हुने काम प्रारम्भ होला साझेदारीबाट पनि फाइदा उठाउन सकिनेछ कन्या राशि मेहनतले नाम दाम र इनाम दिलाउन सकिनेछ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने समय रहेको छ तुला राशि सामाजिक काममा रुचि बढ्नेछ एउटै कामबाट दोहोरो लाभ मिल्नेछ विशेष योजनाहरू बन्नेछन् व्यवसायमा लाभ हुनेछ भाग्य उन्नतिको समय रहिएको छ रोकिएको काम बन्नेछ र नयाँ कामको थालनी हुनेछ वृश्चिक राशि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन् चिताएको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ अप्ठ्यारो परिवेशमा काम गर्नुपर्ने अवस्था रहनेछ धनु राशि प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण यात्रा एवं लोकाचारका लागि प्राप्त हुनेछ शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सकिनेछ कुम्भ राशि सेवामूलक कामबाट धनलाभ हुनेछ स्वास्थ्य सबल रहनेछ पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ सन्तान वा अनुयायीले साथ दिनेछन् महत्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला घरायसी आवश्यकता बढ्नाले अर्थभाव देखा पर्न सक्छ अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार